सके आजै राष्ट्रिय जनता पार्टी नेपालको अध्यक्ष मण्डलको बैठकबाट, नसके भोलि पर्सि नै पदाधिकारी सहितको बैठकबाट हामी वर्तमान शेरबहादुर देउवाजीको सरकारबाट समर्थन फिर्ता लिने मानसिकता बनाइसकेका छौँ। औपचारिक निर्णय कुनै न कुनै बैठकबाट छिट्टै सार्वजनिक गर्छौँ। र नेकपा एमालेलाई पनि अनुरोध गर्न चाहन्छौँ, हाम्रो बिच र नेकपा एमालेको बिच फाटो ल्याउने काम यी काङ्ग्रेस र माओवादीले पछिल्ला दिनमा गरे। यद्यपि मधेस र काङ्ग्रेस, एमाले वा माओवादी यी तिनटै तपाईँलाई साँपनाथ, नागनाथ, बिचनाथ यस्तै तिनटै तपाईँलाई समान शत्रु हुन्, तर ती समान शत्रुमध्ये एउटासँग हाम्रो दूरी अति नै बढिसकेको थियो। बिना एमाले पनि अहिले प्रधानमन्त्रीजीले पाएको मत 388 छ, तिनकै 10-12 जना साथीहरू जो उनकै मत थिए, विभिन्न कारणले देश बाहिर अथवा अन्य कारणले उनलाई मतदान गर्न गएनन्, तर ती तिनकै मत थिए। 388 र 393 पुर्याउन सरकारसँग सहज छ, सरकारले 8 भने संविधान संशोधन तुरन्त हुन सक्दछ र सहजै हुन सक्दछ। तर हाम्रो भनाइ के छ भने एमाले मत दिउन् वा नदिउन्, एमाले संविधान संशोधन गराउन् अथवा नगराउन्, तर एमाले पनि यो देशको एउटा पक्ष हो, एमाले पनि यो देशको एउटा शक्ति हो। तसर्थ जसरी संविधान निर्माण गर्दा मधेसलाई बाइपास गरेर संविधान निर्माण गरियो, जुन आजसम्म कार्यान्वयनमा समस्या आइरहेको छ, त्यो संविधानप्रति स्वामित्व बोध गर्न आम नेपाली जनतालाई आज पनि कठिनाइ भइरहेको छ, हो त्यसरी नै संशोधन पनि सहमतिको आधारमा गरिनुपर्दछ।